अनि न म भेटेको ट्याक्कै आज एक वर्ष ट्याक्कै पुरा भइसक्यो अप्रिल 16 एक वर्ष अगाडि हामी पहिलो यही भनेको थियौँ इजी बोय भनेले यस माई बोय भन्थ्यो मैले अनिल सुनार भनेको थिएँ ट्याक्कै हामी लेक साइडमै भेटेको थियौँ ठ्याक्कै एक वर्ष पुगेछ यसले कस्तो पोखरामै भएको हेर्नु त्यो फेरि भेट्यो नि पोखरामै भेटेको अहिले पनि एक वर्षमा ठ्याक्कै पोखरै छौ कि हेलो एभ्री वान सिधै भ्लग आज स्टेसनबाट सुरु गरेँ किनभने तपाईँहरूलाई मैले लास्ट भ्लगमा भनेकै थिएँ ए वेलकम ब्याक टु माई च्यानल वेलकम ब्याक टु माई भिडियो इज बो एम विशाल लास्ट भ्लगमा भनेकै थिएँ मेरो भोलिको अर्को नेक्स्ट भ्लग हुनेछ डेलिभरीवाला यस आज डेलिभरीको लागि हामी निस्किसकेका छौँ म अनिल कुशल अहिले चाहिँ हामी स्टेसनमा छौँ स्टेसनमा किन छौँ भने हाम्रो चाहिँ बिजनेस केही स्टार्टअप गर्ने भनेपछि चाहिँ आइज दाइले मेरो राम्रो छ मेरो बुनी ल तिमीले केही सुरु गर्न लागेछस् म पनि तिमीहरूलाई सपोर्ट गर्छु भनेर दाइले चाहिँ एउटा सेभर अनि पावर ब्याङ्क मगाउनु भएको थियो नि त दाइ वेलकम वेलकम टु भ्लग वेलकम टु माई भ्लग ब्रो वेलकम टु माई भ्लग कसैले चाहिँ यता लेख्दैछ हाम्रो चाहिँ यहाँ ठ्याक्क लगाएर कम्प्लिमेन्ट पनि लेखेर दिन्छ हामीले विस एक विथ बेस्ट कम्प्लिमेन्ट दाइ यो पनि छोटो कार्डमा यसो सानो सन्देश दिने कि ठिक हुन्छ नि त तिमीहरू दुवैजनालाई बेस्ट विसेस दादालाई धेरै धेरै धन्यवाद दाइ पहिलो कुरो त चारजनालाई दाइ पहिलो कुरो तपाईँलाई धेरै धन्यवाद भाइले केही स्टार्टअप गर्दैछ भनेर दाइले पनि सोचेर ल मलाई पनि चाहिन्छ त मगाइदेऊ नि त भनेर दाइले पनि मगाउनु भयो ल अब यस आफूले बोक्नु परेन दाइकोले युज गर्न पाउने भए अनि यहाँ चाहिँ हाम्रो सामान सामान कहाँ छ अनि सर यसो देखाइदिनु न कहाँ कहाँ हो त ब्याग त्यही छ त्यही भएर ब्याग देखाउनु भनेको मलाई उता लड्छ सामान टन्नै छ यहाँ ए यो सबै सामानै सामान हो डेलिभरी अर्डर धेरै आयो दाइ एक्सपेक्टेसनभन्दा धेरै नै आयो यो चाहिँ हाम्रो सेपर रहेको छ तपाईँलाई म अहिले दिन्छु स्पेसल्ली छुट्टै निकालेर मिलाएर तपाईँ दाइले निकालेर हेर्न सक्नुहुन्छ हेर्नु हेर्नु दाइ हेर्नु नि दाइ युजै गरिदियो दाइ ल उद्घाट उद्घाटन नै दाइबाट होस् एउटा फाल्तु छ यसको काम यस्तो अचार्ने टक्क यहाँ आउँछ यहाँ धुलोहरू बसेको हुन्छ ठक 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 टक्क मसिन चलाइदिए यहाँको खोर जान्छ यो ब्लेड यो ब्लेड फेर्नै पर्दैन वेलकम टु माई ब्लग दाइ उता ब्लग चल्दैछ यो ब्लेड फेर्नु परेन दाब्ने माटो झिक्ने जिरो अनि माइनस जिरो ट्याक्क फेरि यो चलाउने होइन फाल्यो धुलो फाल्यो अनि घाँच ढाक्छ झाक्यो यस्तो सजिलो छ ट्याक्कै बान्नु पऱ्यो फेरि लक पनि लाउनु पऱ्यो नि त फेरि लग्न गरिकन गरे नि त ल मैले चाहिँ लिएँ गाइस मैले 18,200 बेचेछ मेरो दाइलाई ओन्ली 1500 मैले लिएँ गाइस तपाईँहरूले पनि लिनुहोस् ल टेन्सनै छैन अब चाहिँ हामी पहिलो चाहिँ हाम्रो डेलिभरी छ रहेको छ बेङ्गनास्ताल सबभन्दा टाढाको पृथ्वी चोकमा छ बेङ्गनास्ताल लगायत लेक साइड छ सबै डेलिभरी क्याप्चर गर्नेछौँ कुनै मेरोमा त कुनै अनिलकोमा सामानहरू अब यहाँ देखाइसकेको छ ब्यागमा टन्नै छ दाइले चाहिँ पावर ब्याङ्क पनि हो नि तपाईँलाई चाहिँ फेरि यो सेभरको मात्र होइन हाम्रो लट्स तपाईँलाई इलेक्ट्रोनिक जे पनि चाहिन्छ हामीलाई भन्नु होला जस्तै मोबाइल के अरे मोबाइल भन्छ पावर ब्याङ्क चार्जर डाटा केबल स्पिकर फ्यान इलेक्ट्रोनिक्स ग्याजेट एक्सेसरी जे पनि चाहिन्छ सबै भन्दा हुन्छ वेब अफिसियलमा मेसेज गर्नु तपाईँहरूलाई हामी डेलिभर गरिदिनेछौँ लोकेसन जता पनि ढुक्क ल अनिलले चाहिँ आफ्नो एउटा काम समाते टक्क कसैले लेखिरहेको छ वेब अफिसियल यो चाहिँ हाम्रो इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ चाँडै के आउनेवाला छ कुशल कुशल हजुर चाँडै के आउनेवाला छ वेब अफिसियलको वेबसाइट राम्रो राम्रो रेस्पोन्स आयो भने वेबसाइट पनि हामी लन्च गर्नेवाला छौँ अब यसको चाहिँ टक्क यो यो बाहिर यसरी लेखा हुन्छ भित्र चाहिँ यसरी लेखा हुन्छ खोलेर हेर्नु होला है अनि भर्खर यो भएर मात्रै हो लेखेको नत्र हामीले अब अलिक पछि चाहिँ प्रिन्टै गर्छ गरेर चाहिँ यो प्रिन्टै गरेर चाहिँ हामीले लगातै तपाईँले प्याकेज पाइसकेपछि इन्स्टाग्राममा मेन्सन गर्नु होला वेब अफिसियललाई या हामीलाई उसलाई उसलाई जसलाई गरे पनि इन्स्टाग्राममा मेन्सन गर्नु होला प्याकेज पाइसकेपछि हामी पनि रिसर्च गर्नेछौँ वेब अफिसियलबाट स्विट प्याकिङ राम्रो छ है अब यसमा यसलाई एउटा ठुलो ब्यागबाट हालेर टक्क डेलिभर हुनेछ अब को लक्की हुनुहुन्छ आज बेङ्गनासमा छ पृथ्वी चोकमा छ लेक साइडमा छ सबैको क्याप्चर गर्नेछौँ हामी चाहिँ अहिले बेङ्गनास्ता लगाइसक्यौँ सामानको डेलिभरी थियो यहाँ फोन गरिरहेको छौँ फोन चाहिँ नदेखाऊँ नम्बर नदेखाइदिउँ उहाँको के भन्नुहुन्छ त सुनौ न हेलो हामी वेब अफिसियलबाट बोल्दैछौँ ए हजुर मोरिया टोल आइपुगेको थियौँ हजुरको लोकेसन कहाँ होला
चोकमै छ हजुर, मोरिया टोलमै छु, मोरिया चोकमै। हजुर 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 हजुर, ब्यालेन्स सक्यो, मोरिया चोक प्रतीक्षालयमा बस्छु, आउनुहोस् है। हस् थ्याङ्क यू। ल अब ब्यालेन्स पनि सकियो रहेछ, ब्यालेन्स पनि हाल्नु पऱ्यो बिजनेसकै पैसाबाट कि। अनि ठिक छ, अब यहाँ डेलिभरी गरौँ मान्छेको, अब उहाँ कम्फर्टेबल हुन्छ कि हुन्न सोधौँ, कम्फर्टेबल हुन्छ भने प्याकेज दिएको पनि खिच्छु। त्यसपछि हाम्रो लेक साइडमा छ, अनि हामीले काठमाडौँ ल इटहरीको नारायणघाटको बुटोलको 12 प्याकेज चाहिँ हामीले कुरियरमा हालेर पठाइदिइसक्यौँ होइन। अनि प्लस अझै पोखराको भर्खरै यहाँ हिँड्दा हिँड्दै क्रममा 5-6 अर्डर आइसकेको छ कता कताको, त्यो सबै फेरि घर घर ट्याक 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 टिप्नुपर्छ। अहिले चाहिँ जस्ट प्रोफेसनली गरिरहेको छ नि त, त्यही भएर अहिले चाहिँ अनिल उत्याइ छ, अनिल पनि फोन आ रहेछ, बाबाको बोल्दैछ, जाउँ प्रतीक्षालय, यहाँ माथि हो प्रतीक्षालयमा गरौँ उहाँलाई कुरा है त। अलिकति टाइम लगाएर आउनुभयो, यसो 4-5 मिनटको रम भयो, तर केही छैन, अनुहार नदेख्नु भएको छ, ल यहाँ पढ्नु होला, त्यहाँभित्र चाहिँ हल्का सानो नोट लेखिदिएको छ, थ्याङ्क यू सो मच है त ब्रदर फरवर्डिङ है, लाग्छ हामी पनि। कहाँ हो तपाईँ, तपाईँ त ट्याक्कै डेलिभरी जस्तो देखिनु भएको लेट्सको कुशल लेट्सको देव अफिसियल दिदीको मा आइपुग्यौँ, दिदी पनि भ्लग गर्दै हुनुहुन्न रहेछ, ल नि दिदी थ्याङ्क यू सो मच फर युर अर्डर। अरू केही भन्न चाहनुहुन्छ? पेमेन्ट पनि हातैमा पाएँ, दिदीको च्यानलको नाम भन्नु त, निसु ब्लग्स, दिदीलाई माया गरिदिनु होला। हामी बेगनास त्यो डेलिभर गरेर सिधै आएको, गाह्रो टाढा जान चाहिँ एकदमै गाह्रो हुन्छ, लेख्छ नै त गाह्रो हुन्थेन किनभने आइरहने बाटो हो नि त, बेङ्गनासको चाहिँ बाटो अफरोड एकदम गाह्रो हुँदो रहेछ। ल थ्याङ्क यू सो मच दिदी फर योर स्विट अर्डर, ल थ्याङ्क यू। लङ टाइम ब्याक नो सी, आराम हुनुहुन्छ? ओ खोइ, पहिला टालो दिन त, पहिला मोबाइल नै पुछाउँ, आफ्नो अनुहार नै पुछाउँ दाइ, धेरै बुझ्दै भाइले नयाँ केही स्टार्टअप गरेको नि त, हेर्नुहुन्न होला तपाईँले, हेर्नु त ल के स्टार्ट गर्यो, मेसिन ल हेर्नु रहेछ, त्यही अब प्रमिस गरेको थियो नि त, फर्स्ट टाइम डेलिभरी हामी आफै दिन्छौँ भनेर, बिगनास पुगेर आएको, हालत खराब भयो दाइ, चाक ढाड सब दुख्या, अनि दाइकोमा नबसेको धेरै भयो थियो, अनिल पनि पस्छु भन्दै थियो, अनिल चाहिँ आएको छैन, मैले लिएको मैले लगाएको एउटा कपडा यही हो, यही तपाईँले भ्लगमा देख्नु भयो होला, अर्को यी ब्यालेन्सियाको एउटा यही हो, यो चाहिँ कालोमा हाइदिएँ मैले लगाऊ, होइन यहीमा हो कि है, यसमा ब्ल्याकमा लगाऊ, ब्ल्याकमा लगाऊ, कपडाहरू टन्नै झरेछ, कसले कति धेरैजनाले चाहिँ सोध्दै हुनुहुन्थ्यो कान्छा दाइको पसल कहाँ हो भनेर, म ट्याक्कै आज चाहिँ देखाउँछु, आउन पाएको थिइनँ म, ट्याक्कै यो नोबेल ब्याङ्क छ नि बगरको, ट्याक्कै त्यसको अपोजिटै बुझिनुहुन्छ कि, उयो नोबेल ब्याङ्क भयो है, ट्याक्कै यहाँनिर छ D69 भन्नुहुन्छ कि, D69 पस्नुहोस्, मेरो नाम लिनुहोस्, तपाईँलाई भारी मात्रामा डिस्काउन्ट मिल्नेछ, कपडाहरू पनि राम्रो हुन्छ हौ, मैले भने त म जहाँ पुगे पनि कपडा हेर्बाट लान्छु भनेपछि केही केही रिजन त छ होला नि त दाइ, हो कि दाइ, छ नि केटाहरूले पनि दाइ के भन्छ थाहा छ, आजकल त पोखरा जाने हो दाइकोबाट कपडा उठाउने हो, टक्क कपडा उठाउनु पर्दा फेरि दाइ कहाँ जाने भन्छ कि दाइ, होइन कपडाको क्वालिटी राम्रो भएपछि मान्छेहरू आफै आउनुहुन्छ भने विश्वास छ, एकचोटि चाहिँ एकचोटि हाम्रै बोलाउने हाम्रो काम, त्यसपछि हरेक टाइम आउने बनाउने दाइको काम, ल अब आफै पनि हेर्छु, ए यो आएछ है, तर त यो अर्को अर्कोमा छैन, अर्को कपडामा अनि अर्कोमा छैन, त्यो यो ट्र्याकवाला कपडामा त्योमा चिप्लो नि भनेन कि दादा मैले, यस्तै यस्तोमा क्या, यस्तोमा यस्तो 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 कस्तो भन, मैले पहिला लगाएको थिएँ नि, म मात्र आएर एकछिन बसेँ त्यही, केटाहरू पनि पस्यो, घाम अस्तमा लगाइसक्यो, डबल एक्सएल लाउँछु मैले, यो बक्सर चाहिँ लाउनु भएन, अनि अनिलले पनि लभली सपिङ गऱ्यो पाल्दै हो नि त, टन्नै किने 8-10 हजारकै उठायो केटोले, क्याप पनि यो लिग्यो, मेरो चाहिँ मैले धेरै लिकिनँ, यही सुट लिन लिगेँ मैले चाहिँ, केही छैन अब आउँछ, पैसा पनि छैन केही छैन, हामी दुईजना भुक्का टुरिस्ट, ए लगाइदिने बाहिर लाइदिँदैन न, ल अब भोक लाएर लास गाह्रो भा, खाजा खाम कि भनेको, कान्छालाई कहाँ पसेपछि कपडा हेरेर लाएपछि फेरि ध्यानै अरूतिर जाँदैन क्या, कपडा हेरे हेरे भइयो, अब माथितिर कतै यसो चाउमिन मोमो खानु पर्ला, आयो है चाउमिन आयो, अल टाइम कुसलेर मैले जहिले खाइरहेको थिएँ, अनिलले नि आज ट्राई गर्दैछ, कस्तो लाग्यो साथी अहिलेसम्म, यो फुल्का यो चाहिँ के हो भने हामीले पनि रिसेन्टली थाहा पाएको,
तर लभले लाग्यो हामीलाई कि ब्राइडले मिठो भएर लाग्यो धेरै चाहिँ धेरै नै हुन्छ एक प्लेट हो भने धेरै नै हुन्छ क्या हो हुन्छ हुन्छ तर यिनीहरूको घरतिर भने चाहिँ मार्की चोकको त्यो मोमो छ होइन यस्तो लभले हुन्छ त्यहाँको मोमो चाहिँ कसो भने खाना पनि मिठो थियो फेरि यिनीहरूको घरतिरको मोमोको प्राइस भनेको 70 हो कि त्यो एक प्लेटको अनि मान्छे 70 त्यहाँको नि क्रेडिट तिर्नु सार बिना त त्यति भन्नु पऱ्यो अस्ति खाइदिए अनि हिन्दी यिनीहरू रोक्दै रोकिँदैन ल अब चौमिन खाएर घरै जान्छौ बेलुकातिर यसो झर्ने प्लान हुँदैछ के रे इज अ बोय यस माई बोय अनि न म भेटेको ट्याक्कै आज एक वर्ष ट्याक्कै पुरा भएछ क्या अप्रिल 16 एक वर्ष अगाडि हामी यही भनेको थियौँ इज अ बोय भनेर यस माई बोय भन्थ्यो मैले अनिल सुनार भनेको थिएँ ट्याक्कै हामी लेक साइडमै भेटेको थियौँ ठ्याक्कै एक वर्ष पुगिसक्यो यसले कस्तो पोखरामै भएको हेर्नु त्यो फेरि भेट्यो नि पोखरामै भेटेको अहिले पनि एक वर्षमा ठ्याक्कै पोखरै छ के ए एक वर्ष नै गएछ है नमस्ते यता भयो म त मन होस्यारले बसिन मेरो स्कुल स्कुल पार्टनरको आमा हामीले फोटो हेर्छौँ के तपाईँले हामीलाई वास्ता यो वास्ता गरेको होइन त नि तपाईँलाई हामीले कति सम्झिएको थियौँ कति हेर्छौँ तपाईँको ऊ यस्तो है यस्तो मासु है आमाले पकाएको दामी हो ल ल दक्षिणा मैले आन्टी दक्षिणा चढ नि त दक्षिणा चढ दक्षिणा चढ नि त भेटिहाल्यो बाबुलाई दिन्छु म तपाईँले मासु पकाएको देखिछु अनि त्यहाँ फेरि के गरेको देखिछु आमाले पकाएको मिठो है दामी ल अब के त बहिनी यहाँ रेडी हुने दामी मासु हो यो त म घरै आउँछु घरै गफान्ने बरु मेरो बिजे कान्छेले कति माया गर्छ ओ आमै मैले त अरू देखिनँ हो यस्तो देखेर चिनेको जान्छ मैले पार्टनर हो कि मेरो स्कुल पार्टनर अनि ठ्याक्कै एक वर्ष भएछ जोस् एक वर्षमा लगाउँ हामी 7 महिना त सँगै बस्यौँ 7 महिना बस्यो हेर त गुड मर्निङ फा भर्खर फुटसल खेलेर आएको नुहाएको पनि छैन कुशल र म चाहिँ अनिल चाहिँ रेस्ट गरेँ है जुत्ता सफार्दै रहेछ अब निस्किने सर विनोद आउँदैछ अरे नि उसले कहाँ के गरेर अनि ड्रेस प्याक गरेको भन्दा चाहिँ विनोद पनि आइपुग्छ अनि या निकै नपुग्दाखेरि भनेर अनि खान्छ न खान्छौँ अब अनि त्यसपछि अब दिउँसो आज आजै लेक्सतिरै बसिन्छ होला अब यो हो र सामान प्याक गरिसकेर अनि डेलिभरी चाहिँ म भन्न चाहे डेलिभरी चाहिँ हिजो मात्र गरे हो अब हामीले डेली यसरी जान चाहिँ हामी पनि भ्याउँदैन भ्लग हुन्छ यताउता कामहरू हुन्छ नि त त्यो भएर डेली यसरी हामी जानै चाहिँ भ्याउँदैन कतिजना चाहिँ अनिलो विशाललाई नै डेलिभरी गर्न लाउनु न भन्दै हुनुहुन्थ्यो त्यसको लागि वी आर एक्सट्रिमली सरी इनसाइड पोखरा भ्याली पनि अब वे पऱ्यो भने अलिकति यतै नजिक बजारमा पऱ्यो भने कति कुना कुनातिर पर्छ त्यो भएर चाहिँ गाह्रो हुन्छ त्यसको लागि एक्सट्रिमली सरी अनि थ्याङ्क यू सो मच अनि विनोदको बर्थडे छ भोलि त्यही बर्थडेको उपलक्ष्यमा अफर ल्याउँ कि भन्ने सोचिरहेको छु अनिल नयाँ प्रडक्टको सस्तो प्राइसमा भोलि बिन्दुको बर्थडेमा अफर ल्याउँ कि अनि सोच्दैछु मैले भोलि चाहिँ अफर हुन्छ भोलि भन्नाले नि त्यो अफर चाहिँ 4-5 दिनको लागि चलाउने किनकि भोलिको भोलि नै त हामीले हाल्दैन नि त भिडियो दुईदेखि 3 दिनको लागि चाहिँ मैले चाहिँ आइफोनको चार्जर सोध्दैछु ब्रो अनिल ब्रो आइफोनको चार्जर सोध्दैछु ओरिजिनल म बुझ्दैछु ओरिजिनल चार्जर र अब हामीले गर्ने बेब अफिसियल गर्ने भनेको चाहिँ नट अन्ली फर त्यो दारीको मसिन मात्र होइन हामीले इलेक्ट्रोनिक सबैको लागि हो अनि आफैले हामी आफैले फेस गरिरहेको भनेको चाहिँ आइफोनको चार्जिङ प्रब्लम हो कि एकदमै चार्जरहरू बिग्रिन्छ एक वर्षको वारेन्टीवाला मैले चाहिँ दुईवटा चार्जर राख्ने सोचिरहेको छु एउटा चाहिँ हाई कपी त्यसको वारेन्टी ग्यारेन्टी केही पनि हुँदैन युज गर्ने त्यो सस्तो पनि पर्छ अर्को चाहिँ ओरिजिनल हुन्छ त्यो भनेको चाहिँ एप्पलले नै रिकमेन्ड गरेको चार्जर हुन्छ तर एक वर्षको वारेन्टी हुन्छ बिग्रियो एक वर्षभित्र बिग्रियो भत्क्यो भने पनि तपाईँहरूको साटघाट हुन्छ त्यसको लागि चाहिँ मैले सोच्दैछु अब दुइटै चार्जर राख्छु होला अनि ओरिजिनल चार्जरमा चाहिँ म अफर राखिदिन्छु जस्तै अब बाहिर कति बेच्नुहुन्छ 4500 अब हामीले आफैले किन्दाखेरि चाहिँ 4500-5000 किन्छ भने तपाईँहरूलाई चाहिँ कति हुन्छ 4000 यस्तै कति हुन्छ त्यतिमा राख्ने सोचिरहेको छु तपाईँहरूलाई पनि आइफोनको चार्जर चाहिरहेको छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ डेलिभरी अल ओभर नेपाल थाहा नै छ इन्स्टाग्राम बेब अफिसियल चेक गर्नु होला बेब अफिसियलमा चाहिँ भिडियो आउनेछ बिन्दुको बर्थडे स्पेसल यतिमा दिन्छौँ भनेर अहिले चाहिँ नुहाइ धुवाइ गरौँ भर्खरै खेलेर आएको भुँडी नघटे पनि जस आफू चाहिँ फिट भइन्छ भने खेल्ने हो कारण चाहिँ अब एक दुई दिन यसो रेस्ट गरौँ
विनोदको बर्थडे छ, एक दुई दिन चाहिँ यसो रेस्ट गरौँ, लेकसाइडतिर बसौँ, अनि त्यसपछि फेरि हामी बे भविष्यलाई चाहिँ एकदम मजाले अगाडि बढाउँछौँ। पहिला चाहिँ नदेखेर खानसाना खाऊ है त। बल्ल बल्ल नयाँ आनन्दले फ्रेस भइयो, अनि यो घर मलाई चाहिँ यसले चाहिँ टेन्सन देखायो, यसले यसको बिलुक पनि हरा, अब दाई पनि आयो बिलुक बनाने हुने, अनि पाइप पनि फेरि हो पोखरामा लास्टै कडाएर क्या, बेच कि बेच भन्दै हुनुहुन्छ। अब अर्को बाइक बाबा लिएर जानुभएको छ फेरि कता, अनि त्यही भएर अब यो नबेची भएन। कति बेच्ने प्राइस? 5 लाख त नयाँ बुलेटै आउँछ त, त्यसो भए ठिक छ ल, 4.5 भयो। 4.5 त गाडी आउँछ, गाडी भन्छ नि राम्रो हो क्या यो, आफ्नो त सबै राम्रो आउँछ है, ल म खाना आन्छु। एके ब्रदर्स, सिनेदै खाना खाम है, ल ल खानसाना खाएर नुहाइदिए गरेँ म, अनि अब तलतिर झर्छौँ होला। त्यही हो अलर फार्म, खानसाना खाएर अहिले चाहिँ हामी कपाल काट्न फ्रेस हुन आएको छौँ। भोलि विनोदको बर्थडे छ, फ्रेस लुकमा भाउ न भनेर कुसनी छ, अनिल त्यहाँ छ, म यहाँ छु, अनि अब कपाल सपाल दारी सारी काट्छौँ, अनि त्यसपछि लेक्सा नै जान्छौँ। विनोद आउँदाखेरि 2-3 त बज्छ होला, त्यति दिन चाहिँ होटेलमा गएर हामी पनि एक न्याप लेख्छौँ। भर्खर बल हेरेर आएको नि त, अलिकति इनर्जी नभए जस्तो भएको। त्यही भन्दैमा आजको भिडियो यति रिड गर्न चाहन्छु। मसिन चाहिन्छ भने अभियसली सम्झिनु होला, बेब अफिसियलमा मेसेज गर्नु या वाट्सएपमा, त्यही दिएको वाट्सएपमा मेसेज गर्नु भन्छ। ल युज गर, यो युज गर, यो युज गर एकचोटि, ए नचल्न, यो युज गरे के गरिरहेको छु त, मुला यो गर्नु, यो यो पकाउन त फाल्दै छैन, गर्नु म गर्छु, ल्याऊ यसले लामो चाहिँ फाल्दैन, फेरि यो यसले यसले घटाउने खै, यसले घटाउने अनि बल्ल फाल्ने हो, फेरि कस्तो फाल्छ, कराउँछ साउन्डै हाल्नु आउँछ क्या। ल यही हो डेलिभरीको लागि अघिल्लो भ्लगमा हेरौँ, नम्बर दिएको छु, नभए यसको डिस्क्रिप्सनमा दिन्छु। त्यति भन्दा आजलाई बिदा लिन जान्छु, चलाउनु हुन्छ भने सब्सक्राइब गरिदिनु, इन्स्टाग्राममा फलो गर्नु, फलो गर्नु, नाम एमिसल। त्यति भन्दा म आज बिदा लिन जान्छु, बाई एमिसल फार।